उलझन मेरी सुलझा दे, चाहूं मैं आना, आँखों आँखों में जता दे, Hey guys, what's up and welcome back to my channel हैन। सो आज पनि मेरो अर्को भ्लगमा स्वागत छ हजुरहरूलाई। सो आज चाहिँ हामीले पोर्कको मोमो खाने प्लान गरेका छौँ हैन, र हामी चाहिँ अहिले यो मनिला ग्रोसरीमा आएको छौँ जहाँ चाहिँ पोर्कहरू एकदम धेरै पाउँछ। उलझन मेरी सुलझा दे, चाहूं मैं आना, आँखों आँखों में जता दे, चाहूं मैं सेलेक्ट गरिसक्यो। सो गाइज हामी चाहिँ मोमो खानको लागि पोर्क लिन आएको छौँ। दिदी यहाँ हैसिन्छ र पोर्क अलरेडी सेलेक्ट गरिसकेको छ हैन। उलझन मेरी सुलझा दे, चाहूं मैं आना, आँखों आँखों में फाइनली हाम्रो चाहिँ पोर्क किनेर सकिया छ है दी। सो हामी चाहिँ बाहिर जान लागेका छौँ र अरू मार्केटमा गएर पनि हाम्रो अरू पोर्कमा चाहिने सामग्रीहरू किन्नको लागि चाहिँ हामी नेक्स्ट मार्केट जान्छौँ। सो गाइज हामी चाहिँ मनिला ग्रोसरीको सपिङ सकेर अब अर्को मार्केट जाँदैछौँ होइन। मोमोको लागि के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ त्यो लिनको लागि चाहिँ हामी चाहिँ नेक्स्ट मार्केट जाँदैछौँ होइन त दी। अब नेक्स्ट मार्केट गएर चाहिँ सबै सामानहरू ल्याएर रातिको मोमो खाने प्लान छ गाइज हाम्रो। उलझन मेरी सुलझा दे, चाहूं मैं आना। गाइज हाम्रो चाहिँ फाइनली नेस्टोको सपिङ पनि सकिएर अब हामी यता गाडी भएको ठाउँमा जाँदैछौँ र हामीले चाहिँ अब सामानहरू सबै गाडीमा राखेर आज मोमोको प्लानिङ गरौँ चलिरहेको छ होइन त दिदी। सो गाइज फाइनली हाम्रो नेस्टोको सपिङ सक्यो होइन त दिदी। सक्यो अब जाने। अब कहाँ जाने हो? अब सब्जी मार्केट जाने होला नि, त्यो आफूहरू लिनुपर्ने। ओके जो डिकी लगाइस नि त नि। उलझन मेरी सुलझा दे, चाहूं मैं आना, आँखों आँखों में जता दे, चाहूं मैं सो गाइज हाम्रो चाहिँ आज पोर्क मोमो बन्दैछ यहाँ होइन दी। के बनाउँदैछ हजुरले? आज चाहिँ पोर्क मोमो खाने भनेर किमा बन्दैछ होइन त दी? घरमै बनाएको किमा राम्रो हुन्छ नि त, टेस्टी पनि हुन्छ। त्यही भएर हाम्रो चाहिँ यहाँ दिजु नै एकदमै सेफ। हाम्रो जुसी मोमो बन्छ। सो गाइज यहाँ किमा बन्दैछ, यता बन्दा पुरा यसको पनि किमा बन्दैछ होइन दी। अब यसलाई चाहिँ चट्ट लाएर मुस्ने हो मसलाहरू लाएर दिदीले। सो गाइज फाइनली मोमोको लागि किमा रेडी हुँदैछ। दी के गर्दैछ हजुर? मैले चाहिँ किमा मुस्दैछु। आज चाहिँ हाम्रो घरमा मोमो बन्दैछ, पोर्क मोमो। को कोलाई मनपर्छ पोर्क मोमो? म चाहिँ मोमोको एकदम क्रेजी नै हो। अनि को कोलाई मनपर्छ होला, खानु आउनु होला अरे। ओके सो गाइज हाम्रो चाहिँ दिजुले यहाँ मोमोको किमाको रेसिपी गरेर रेडी गरेर एकदमै धेरै मुस्दै हैसिन्छ यसलाई चाहिँ होइन। को कोलाई मनपर्छ हात उठाइदिनु होला। उलझन मेरी सुलझा दे, चाहूं मैं। किमा फाइनली रेडी भएको छ र यो चाहिँ डो भयो मोमो बनाउनको लागि। अनि यता चाहिँ दिदीले प्रोसेस गर्दै हैसिन्छ। अब चाहिँ दरो हाम्रो मोमो चाहिँ हाम्रो मोमो तर जान्छ जस्तो छ दी है। जान्छ नि अब। उलझन मेरी सुलझा दे, चाहूं मैं आना, आँखों आँखों में जता दे, चाहूं मैं
मोमो पाकेर फाइनली रेडी भएको छ। दिजूले यहाँ हाल्दै हैसिन्छ चट्ट लगाएर। दिदीलाई चट्ट मोमो खानुपर्छ। सो फाइनली मोमो पाकेर रेडी भएको छ गाइज। यो चाहिँ पोर्क मोमो हो, यहाँ अचार छ र यो चाहिँ मोमो भयो। हामी चाहिँ अब खान लागेका छौँ। हजुरहरू पनि खानु होला है त। सो हाम्रो फाइनली मोमो पाकेर एकदमै रेडी भएको छ।